नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँहरुलाई स्वागत छ। आज हामी वर्ड अर्डर को बारेमा पढ्दै छौं, जसमा चाहिँ हाम्रो पार्ट 1 मा छ वर्ड प्लस अब्जेक्ट र प्लेस एन्ड टाइम भनेर छ है। बुझा अब वर्ड अर्डर भनेको कस्तो अर्डरमा आउँछ त एउटा सेन्टेन्समा? अब वर्डहरु त आउँछ, वर्डमा सेन्टेन्स नभइकन त बन्दैन हैन। हामीलाई थाहा छ सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट भनेर है। अब त्यसमा अब केही थोरै तलमाथि हुन्छ र त्यो तलमाथि के हो र कस्तो अर्डरमा आउँछ त एउटा सेन्टेन्स, करेक्ट सेन्टेन्स, ग्रामेटिकली करेक्ट सेन्टेन्स भन्नको लागि भन्ने कुरा यो भिडियोमा गर्छौं। यसको चाहिँ हाम्रो दुईटा पार्ट हुनेवाला छ, यो चाहिँ हाम्रो पार्ट 1 भयो। ओके, सुरु गरौँ। फर्स्टमा टपिक छ वर्ब प्लस अब्जेक्टको। वर्ब प्लस अब्जेक्ट, हाम्रो वर्ब र अब्जेक्ट चाहिँ नर्मली सँगै आउँछ है। वी नर्मल्ली भन्दा पनि मैले यसरी लेखेँ, द वर्ब एन्ड द अब्जेक्ट नर्मल्ली गो टुगेदर। ठिक छ, हामीले यिनीहरुको बीचमा प्राय कुनै पनि वर्ड राख्दैनौ, प्राय है, राख्दैनौ भन्ने हैन, प्राय। वी डु नॉट युजुअली पुट अदर वर्ड्स बिट्विन देम यिनीहरुको बीचमा हामीले प्राय अरु वर्डहरु राख्दैनौ है, प्राय। ओके, एक्जाम्पल नै हेरौं। यहाँ मैले वर्ब लेखेँ, यता अब्जेक्ट। ओके, आई लाइक माई जॉब भेरी मच वर्ब प्लस अब्जेक्ट। यसमा आई लाइक भेरी मच माई जब हुँदैन, यसमा सेन्स त आउँछ नि। तपाईले यसो सोच्नुस् त, आई लाइक भेरी मच माई जब भन्दाखेरि मलाई मेरो काम एकदमै मनपर्छ भनेको हल्का सेन्स त आउँछ, तर त्यो ग्रामेटिकली करेक्ट हैन हैन। अब ग्रामेटिकली करेक्ट हुनको लागि के हुनु पर्यो त? वर्ब प्लस सब्जेक्ट सँगै आउनु पर्यो र बीचमा हामीले नर्मल्ली केही पनि युज गर्दैनौँ। आई लाइक माई जब भेरी मच। यस्तै गरी आवर गाइड spoke English fluently. Our guide spoke fluently English हुँदैन। बीचमा हामीले verb plus object को कुरा गर्ने, verb र object को बीचमा नर्मल्ली हामीले केही पनि वर्ड राख्दैनौँ। Our guide spoke English fluently. I didn't use my phone yesterday. अब इसमें I didn't use yesterday my phone हुँदैन, I did not use my phone yesterday. Last एउटा example, did you eat meat every day भनेर सोध्यो है। अब हामीले बुझ्नु पर्यो के त, वर्ब र अब्जेक्ट चाहिँ सँगै आउँछ, हामीले यसको बीचमा नर्मल्ली केही पनि युज गर्दैनौँ है। ओके, यति भन्दै म अगाडि बढ्ने। थोरै अगाडि बढ्नु भन्दा अगाडि अर्को थोरै एक्जाम्पल पनि दिन्छु है त। आई लस्ट अल माई मनी एन्ड आई अल्सो लस्ट माई पासपोर्ट एन्ड आई अल्सो लस्ट माई पासपोर्ट भनेर भयो। एन्ड आई अल्सो लस्ट माई पासपोर्ट। अब यसमा आई लस्ट अल्सो माई पासपोर्ट हुँदैन, आई लस्ट माई पासपोर्ट, ठीक छ, वर्ब र अब्जेक्ट सँगै आउँछ। त्यस्तै गरी लास्ट वान, At the end of this street you will see a supermarket on your left. अब इसमें verb र object गरौँ त, verb र object। At the end of this street you will see a supermarket. अब यसमा दायाँ बायाँ त गर्न मिलेन। At the end of this street you will see on your left a supermarket लेख्न मिलेन, verb plus object सँगै आउनु पर्यो। अब हामी प्लेस को कुरा गरौं अब वर्ब प्लस अब्जेक्ट जसरी नै वर्ब र प्लेस पनि नर्मली सँगै आउँछ प्लेस को कुरा गर्दाखेरि the verb and place normally go together. ठीक सा जस्तै go home, live in a city, यस्तै गरी walk to work, है यस्तै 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 अब यदि अब verb मा object छ भने देखि हाम्रो छुट्टै अर्डर हुन्छ हैन जस्तै माथि हामीले verb plus object सँगै आउँछ भन्यो तल पनि verb र place सँगै आउँछ भनेर भन्यो I go home I live in a city I walk to work अब यसमा if the verb has an object the order भनेको कस्तो हुन्छ त यदि object छ भने देखिन order यस्तो हुन्छ first मा verb आउने भएल्यो verb plus object र place ठीक छ verb plus object plus place हाम्रो माथि verb plus object सँगै आउँछ भन्यो तल हामीले object भएन भने माथि के त verb र place सँगै आउँछ भयो भने verb plus object plus place example we took the children to the zoo ठीक छ we took the children to the zoo यसमा we took to the zoo the children यस्तो केही हुँदैन फर्स्ट मा प्लेस आउँदैन यदि object छ भने फर्स्ट मा object आउँछ त्यसपछि मात्र प्लेस आउँछ यस्तै गरी don't put anything on the table don't put anything on the table first one verb object place did you learn English at school हेर्नुस् यसमा पनि verb plus object plus place यो चाहिँ थोरै बुझ्नु पर्यो है अब हाम्रो टपिक के थियो अर्को टाइम को कुरा ल अब टाइम को कुरा पनि गरिहालौं ओके टाइम भनेको समय हैन हाउ अफन व्हेन हाउ लङ भन्नेको टाइम नर्मली टाइम टाइम भनेको के हो त भन्दाखेरि व्हेन हाउ अफन हाउ लङ यस्तै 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 हाउ लङ यो चाहिँ के त place भन्दा पछि आउँछ goes after place पहिला place आउँछ त्यसपछि मात्रै time आउँछ जस्तै तल एक्जाम्पल नै हेरौं मैले यहाँ नि place लेखे यहाँ नि time लेखे ठीक छ time place भन्दा पछि आउँछ एक्जाम्पलमा Ram walks to work अब time every morning अब यसमा राम walks every morning to work भन्दा पनि सधैं काममा जाँदो रहेछ भन्ने कुरा त हुन्छ तर के त grammatically incorrect हुन्छ grammatically correct के हुन्छ राम walks to work every morning ठीक छ फर्स्ट मा place अनि मात्र time I'm going अब verb त अगाडि आउने भइहाल्यो I'm going to Paris I'm going to Paris Paris को p capital my bad I'm going to Paris on Monday यस्तै गरी मैले सर र अरु पनि लेखे they have lived our place in the same house of a time for a long time similarly we need to be at the airport by 8 o'clock. Sarah gave me a lift. Sarah gave me a lift home after the party. बुझ्नु भयो यो हाम्रो यसरी पहिला प्लेस आउँछ अनि टाइम आउँछ. अब समटाइम्स को कुरा गरौँ. कहिलेकाहीँ हामी टाइमलाई फर्स्टमा राख्छौं बिगिनिङ अफ द सेन्टेन्समा. ठीक छ. समटाइम्स we put time at the beginning of the sentence. Sometimes we put time at the beginning of the sentence. Example, first my time back over, like on Monday. On Monday, I'm going to Paris. So, अब यो माथि को हेरौं त. यो last को हाम्रो example मा Sarah gave me a lift home after the party. अब यो time दा अगाडि लेखौं त. After the party, Sarah gave me a lift. Sarah gave me a lift home. ठीक छ. हो यसरी हामीले गर्यौं. अब यो भिडियोमा जान्नुपर्ने कुरा भनेको मुख्य फर्स्टमा के छ हेरौं न. फर्स्टमा हाम्रो verb plus object. जहिले verb र object सँगै आउँछ नर्मली र त्यसको बीचमा हामी प्राय केही पनि युज गर्दैनौं. त्यसपछि place verb र place पनि सँगै आउँछ र object आयो भने फर्स्टमा verb र object आउँछ त्यसपछि मात्र place आउँछ. र टाइममा टाइम भनेको जहिले पनि place पछि आउँछ. फर्स्टमा place लेख्छौं अनि मात्रै टाइम लेख्छौं र समटाइम्स हामीले टाइमलाई फर्स्टमा लेखेर अनि पछि अरु कुरा गर्छौं भन्ने कुरा गर्यौं. र यसको हामी पार्ट 2 पनि गर्छौं र यसको यो रिलेटेड एक्सरसाइज पनि गर्छौं. एक्सरसाइज पनि हेर्न नबिर्सनु होला र हामी पार्ट 2 मा एडभर्ब्स विथ वर्ब भनेर गर्छौं. त्यो पनि हेर्न नभुल्नु होला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय. कीप लर्निङ. जय चन्द्रसूर्य. सी यू इन नेक्स्ट भिडियो. पीस.